नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। जनचासोका विभिन्न विषयमा अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रम रेडियो कान्तिपुरको तरङ्गमा हरेक दिन बिहान 7 बजेदेखि आधा घण्टा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी संविधानविद डाक्टर विपिन अधिकारीसँग कुराकानी गर्दैछौँ। मुख्यतः आजको हाम्रो कुराकानी नेकपाले सभामुखको उम्मेद्वार चयन गर्न नसक्दा संसद बैठकमा परेको प्रभाव, उपसभामुख शिवमाया तुम्बाहाम्पेमाथि नेकपाले दिएको निर्देशन र उहाँको अडान तथा संसद बैठक लगातार अवरुद्ध हुँदा समग्र प्रक्रियामा पर्ने प्रभावका विषयमा केन्द्रित रहनेछ। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथिलाई कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 55 41 906 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। संसदमा स्पष्ट बहुमतमा रहेको सत्तारूढ दल नेकपाले सभामुखको उम्मेद्वार चयन गर्न नसक्दा संसद बैठक बारम्बार प्रभावित बन्दै आएको छ। महत्त्वपूर्ण विधेयकहरूमाथिको छलफल प्रभावित मात्र होइन, आन्तरिक शक्ति सन्तुलनको मार प्रतिनिधि सभाले खेप्नु परेपछि यसबाट गलत नजिर स्थापित हुँदै गएको छ। उपसभामुखले संसद सञ्चालन गर्न सक्ने स्पष्ट व्यवस्था हुँदाहुँदै पनि एउटा दलको निर्णयका कारण संसद नै अनिर्णयको बन्दी बन्नु पक्कै पनि राम्रो होइन। यो अवस्थाले संसदमा विचाराधीन रहेका विधेयकमाथिको छलफल मात्र होइन, समग्र संसदीय प्रक्रिया नै प्रभावित बनेको छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर संविधानविद डाक्टर विपिन अधिकारीसँग कुराकानी गर्दैछौँ। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ कार्यक्रममा। उहाँसँग हामी केही बेरमा सम्पर्क गर्नेछौँ। डाक्टर साहब स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्ते। सभामुख उम्मेद्वार चयनको विषयलाई लिएर सत्तारूढ दलभित्र देखिएको आन्तरिक कलहको असर प्रतिनिधि सभाको समग्र प्रक्रियामा परिरहेको छ। यो कतिको जायज छ, के मान्नुहुन्छ तपाईँ? अब यो जायज त कसरी भन्ने, किनभने संसदलाई कुनै पार्टीको प्रोक्सीका रूपमा मात्र हेर्नु हुँदैन। संसद आफैमा पनि संवैधानिक रूपमा चाहिँ अस्तित्वमा आउने उसको अधिकार छ र संसदीय जुन काम कारबाहीहरू छन् ती काम कारबाहीहरूमै चाहिँ संविधानका सम्पूर्ण संरचनाहरूले चाहिँ एउटा प्राणवायु पाउन सक्दछन्। अब अहिलेको परिस्थिति कस्तो भयो भने कि संसदको लागि चाहिँ अधिवेशन बोलाउँदै पनि केही चाहिँ यस्ता विषयवस्तुहरू जो कुनै पार्टीका लागि आन्तरिक विषयवस्तुहरू हुन्, त्यो आन्तरिक विषयवस्तुले चाहिँ संसदलाई प्रभावित गरिरहेको छ। यो बस्न सकेको छैन, यसले चाहिँ आफ्नो काम कारबाही सुरु गर्न सकेको छैन र त्यो कारणले गर्दा अनि सम्पूर्ण संवैधानिक संरचनाहरू जो चाहिँ संसदमा आधारित छन् या कम्तीमा पनि संसदीय प्रक्रियाले जसमा चाहिँ एउटा मलजल गर्दछ त्यो चाहिँ हुन सकेको परिस्थिति छैन। त्यसो हुनाले र त्यो चाहिँ गर्नु हुँदैन थियो, त्यो जायज पनि थिएन एकातिर र अर्कोतिर। त्यसो अहिलेको जुन एउटा निरन्तरता छ संसदको, त्यसका लागि ती प्रक्रियाहरू आफ्नो चाहिँ गर्न सकिन्थ्यो। संसदलाई आफ्नो नित्य कर्म गर्न दिएर पनि त्यो सम्भव थियो। डाक्टर साहब यहाँलाई म केही बेर रोक्छु। हामी श्रोताहरूलाई एउटा जानकारी गराउँछौँ। 55 41 904 मा आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। प्राविधिक कारणले हामीले 6 उपलब्ध गराउन सकेका छैनौँ। हामी निरन्तर जाउँ कार्यक्रममै। अब यो जुन हिसाबले अगाडि बढिरहेको छ, नेकपा एउटा बहुमत प्राप्त दल संसदमा रहेको छ, एउटा प्रक्रियाका लागि जुन किसिमको उसको आन्तरिक द्वन्द्व देखिएको छ, यसलाई चाहिँ स्वाभाविक मान्ने अवस्था रहन्छ कि रहँदैन डाक्टर साहब? किनभने एउटा जुन हिसाबले एउटै दलबाट सभामुख र उपसभामुख हुन पाइन्न भन्ने एउटा संवैधानिक व्यवस्था पनि छ भनेर भनिन्छ। यसले चाहिँ यो दलको आन्तरिक गुटको शिकार संसदलाई बनाइएको अवस्था छ। यसलाई चाहिँ स्वाभाविक मान्न सकिन्छ अथवा यो कहिलेकाहीँ हुने अवस्था हो? स्वाभाविक होइन, मैले भने स्वाभाविक पनि छैन, मुनासिब पनि छैन। र संसदको अहिलेको चाहिँ संरचना हेर्ने हो, आन्तरिक स्थिति हेर्ने हो भने यी सबै काम कुराहरू हुँदै गर्दा पनि संसद चल्न सक्दछ। संसदमा अध्यक्ष, संसद
संसदको सभामुख नभएको हो, सभामुखको पद रिक्त भएको हो, तर उपसभामुख हुनुहुन्छ र उपसभामुखलाई त्यस्ता सबै चाहिँ काम कर्तव्य अधिकारहरू प्राप्त छन् जो संविधान अन्तर्गत सभामुखले प्राप्त गर्न सक्दछन्। तर त्यही सभामुख नभएका अवस्थामा या सभामुखले भाग शान्ति दिएका अवस्थामा काम गर्नका लागि भनेरै उपसभामुखलाई चाहिँ व्यवस्था गरिएको हो। अहिले सभामुखको पद सर्वथा रिक्त अवस्था भएको हुँदा कसैले दिने लिने कुरा होइन। संविधान अन्तर्गत जे जस्तो अधिकारहरू सभामुखले पाएको छ त्यो उपसभामुखले प्रयोग गर्न सक्नुहुन्छ र त्यो कारणले गर्दाखेरि संसदको प्रतिनिधि सभालाई चलाउनलाई हामीसँग कुनै पनि किसिमको रुकावट छैन। अब त्यति हुँदा हुँदै पनि अनि संविधानका प्रावधानहरूलाई अनुचित तरिकाले व्याख्या गर्ने अनि भइरहेको जुन एउटा संवैधानिक परम्परा छ त्यसलाई चाहिँ एउटा के भने किनार लगाएर अनि आफ्नो किसिमको तरिकाले संसदका प्रक्रियाहरू चलाउँ भन्ने कुरो एउटा देखिँदैछ जुन चाहिँ ठिक हुँदै होइन। र हामी एउटा अर्को कुरो पनि के बुझ्नु पर्दछ भने कि संसद भनेको संसदमा सबैको चाहिँ हैसियत अनुसार उपस्थिति छ। पार्टीहरू जो राजनीतिमा छन् या राष्ट्रिय भूमिकामा छन् त त्यस्तो अवस्थामा केवल एउटा पार्टीले र त्यसमा पनि के हो भने सत्तारूढ पार्टीको चाहिँ एउटा मातृदल भएका कारणले गर्दाखेरि यदि हामी संसदीय प्रक्रियाहरूलाई अवरुद्ध गर्दछौँ, यसलाई अगाडि बढ्न दिँदैनौँ, यसको जुन एउटा संवैधानिक हैसियत छ त्यसको प्रयोग हुन दिँदैनौँ भने त्यो त स्वाभाविक हुँदै हुँदैन। बरु यो के एउटा निरन्तर खतरा के देखिँदैछ भने संसदीय प्रणालीमा जुन एउटा संसदीय विषयहरूमा संसद कसरी चलाउने, संसदमा कुन रूपमा प्रस्तुत हुने, त्यसमा गोलबद्ध हुने आधार के हो, त्यो संगठनका नियमहरू के हुन् र जुन जितेर आएका र जनताको एउटा नाउँमा शपथ खाएका संविधानका नाउँमा ती सांसदहरूले संसदीय दल मार्फत आफूलाई कसरी आफ्नो मञ्चलाई प्रयोग गर्ने भन्ने जुन अधिकार छ त्यो चाहिँ पार्टीले गर्दाखेरि त्यो कुण्ठित भइरहेको अवस्था छ। पार्टी अहिलेको जुन अवस्था छ त्यसले के देखिन्छ भने यो नेपाल कम्युनिस्ट पार्टी भनेको यो भ्यानगार्ड पार्टी होइन। यो चाहिँ के हो भने कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, सेना, निजामती सबैलाई चाहिँ पछि लाएर अनि आफू अगाडि हिँड्ने पार्टी जुन साम्यवादी मुलुकहरूमा देखिन्छ त्यस्तो होइन। ऊ पार्टीले आफ्ना काम कारबाही गर्न सक्दछ, मजाले गर्न सक्दछ, आफ्ना दृष्टिकोणहरू पनि राख्न सक्दछ, तर संसदमा संसदीय दल छ नेकपाको, सत्तारूढ पार्टीको भनेपछि छलफल त त्यहाँ हुनुपर्ने हो र त्यो छलफलले यो संसदको एउटा निर्भरत रूपमा काम गर्ने अधिकारलाई असर गर्न हुँदैन। आफ्नो अब मञ्च तयार छैन गर्दै गर्ने, तर संसदीय प्रक्रिया त अरूका लागि पनि हो। त्यहाँनिर चाहिँ के हुन्छ भने हामी यदि आज एउटा पार्टीले गर्दैछ त्यसलाई हामी सहनशील भएर हेरौँला, तर यो प्रक्रियाले के हुन्छ भने मैले भने नि अब रक्त संसार कसरी होला संवैधानिक परिपाटीमा सबै कुरो संसदमा गएर जोडिन्छ र संसदले चाहिँ सरकारको कारणले गर्दा एजेन्डा पाएको छैन र सरकारले किन पाएको छैन भन्दा उसको पार्टीले चाहिँ त्यसमा अलि हालिमुहाली गरिरहेको छ। अब ती कुराहरू त पर्दा पछाडिका कुराहरू हुन् र यी कुराहरूले यो पर्दा अगाडिको कुरालाई यो रूपमा प्रभावित गर्नु भनेको हाम्रो संवैधानिक संरचनाहरू कार्यान्वयन गर्न अप्ठ्यारो अवस्थामा पुग्नु नै हो। विपिनज्यू, जस्तो यो सभामुख र उपसभामुख एकै दलबाट हुन नपाउने बाध्यकारी व्यवस्थाका कारण यो उपसभामुखको राजीनामा पछि मात्र प्रक्रिया अघि बढ्छ भनेर नेकपाका नेताहरूले जसरी व्याख्या गरिरहेको अवस्था छ, यसलाई चाहिँ कसरी लिन सकिन्छ? होइन, उपसभामुखले को राजीनामाको हो, राजीनामा उहाँले गर्नुभयो भने अब निश्चित रूपमा दुईटै पदलाई चाहिँ सामर्थ्य अनुसार वितरण गर्न सकिएला र चाहिँ उचित उम्मेदवारको पनि चाहिँ तय गर्न सकिएला निर्वाचनका लागि। तर त्यो त उहाँले राजीनामा गरे भने हामी उहाँलाई राजीनामा गर भनेर कसरी भन्न सक्छौँ? एउटा सत्तारूढ पार्टीका हिसाबले हेर्यो भने उसले जुन दिन चाहिँ एउटा साधारण सदस्यमा उपसभामुख एउटा
हुनुहुन्थ्यो र केन्द्रीय सदस्यको केन्द्रीय एउटा समितिको सदस्य हुनुहुन्थ्यो। त्यो बेला उहाँको हैसियत फरक थियो, अहिलेको हैसियत फरक छ। अहिले उहाँ ती कुराहरू छोडेर अनि उपसभामुख पदको चाहिँ शपथ गरेर एउटा संसदको एउटा गरिमामय पदमा हुनुहुन्छ। उहाँलाई तपाईँले राजीनामा गर्नु भनेर तपाईँले साथीभाइको नाताले भन्नु होला, पुरानो एउटा सम्बन्धलाई चाहिँ आधार बनाउनु होला, तर उहाँको वैधानिक हैसियत चाहिँ त्योभन्दा माथिको छ र उहाँले त्यसबाट त्यो प्रताडना फिल गरिरहेको भन्ने कुरो सार्वजनिक रूपमा आइरहेको छ कि मलाई राजीनामा म गर्दिनँ, अब जे गर्नु छ गर्नुहोस्। त्यो भन्नुको अर्थ के हो भने यो धेरै अप्ठ्यारो परिस्थिति हो। यस्तो अप्ठ्यारो परिस्थिति हो कि सभामुख र उपसभामुख बिचको जुन एउटा ट्रेड अफ गर्नका लागि उहाँलाई बलिदान गर्न पाइँदैन। अब त्यो गर्ने परिस्थिति देखिनु त निश्चित रूपमा राम्रो होइन, किनभने एउटा मान्छेले हेर्दाखेरि के देखिन्छ भने एउटा पद र हैसियतको कुरो पनि हो। त्यो चाहिँ निष्पक्ष, स्वतन्त्र र सबैका लागि, सबै पार्टीका लागि समान चाहिँ रूपमा एउटा कर्तव्य निर्वाह गर्नुपर्ने पदका रूपमा चाहिँ संसारभरि लिइन्छ संसदीय प्रणालीमा। अब हामी त्यस्तो पदमा भएको अनि एउटा के भनेदेखि अनिच्छुक उपसभामुखलाई कसरी पार्टीको डिसिजन लगाउन सकिएला, त्यो चाहिँ एउटा चाहिँ धेरै अप्ठ्यारो परिस्थिति हो। र फेरि त्यसको अर्को पक्ष पनि छ। मलाई लाग्दछ यो सभामुखको पद या उपसभामुखको पद भनेको यो कार्यकारिणी पद होइन, यो त हाउसका लागि एउटा प्रोक्सी हो। जुन कुरो चाहिँ प्रतिनिधि सभाले निर्णय गर्दछ त्यसलाई कार्यान्वयन गराउने, त्यसलाई अध्यक्षता गर्ने, भरसक आफ्नो भोट नहाल्ने, आफ्नो मतान्तर पनि सो नगर्ने। अब यो त कुनै पनि हिसाबले कार्यकारिणी र चाहिँ नेतृत्वदायी पद नै होइन। यो पद भनेको सामान्य रूपमा हाउसको प्रिजाइडिङ अफिसरको पद हो। यो पदलाई यत्रो ठुलो यसको चाहिँ ओरिएन्टेसन र यसलाई यति ठुलो कलर दिने काम किन भइरहेको छ? किनभने यो यदि यो पदलाई बाघ बनाउनु भयो भने संसदीय व्यवस्था एउटा के भनेदेखि मुसा भएर चाहिँ रूपान्तरित हुन्छ। किनभने यो प्रणाली प्रधानमन्त्रीय प्रणाली हो र यसको नेतृत्व राजनैतिक रूपमा संसदको प्रधानमन्त्रीले गर्दछन्। बाँकी कुरो त संसदको जुन आन्तरिक काम कारबाहीका लागि जुन सभामुख र उपसभामुखको व्यवस्था गरिएको छ त्यो चाहिँ केवल एउटा वैधानिक भूमिकामा निष्पक्ष रूपमा निर्वाह गर्ने पद हो भनेपछि त्यसलाई त्यति महत्त्व गरेर लेनदेन गरेर राखिदा अनि त्यसको प्रयोग कसरी चाहिँ प्रतिनिधि सभाको हितमा होला, प्रतिपक्षले कसरी चाहिँ त्यसबाट समान रूपमा संरक्षण पाउला र प्रिसाइडिङ अफिसरले पार्टीको प्रिसाइड गर्ने हो कि प्रधानमन्त्रीको प्रिसाइड गर्ने हो कि प्रतिनिधि सभाका चाहिँ एउटा सम्पूर्ण सदस्यहरूका लागि प्रिसाइड गर्ने हो, सबैले बुझ्नु पर्दछ। विपिनजी, जस्तो अब यसलाई यसरी बुझ्दा हुन्छ हामीले, जस्तो यो संविधान त उपसभामुखले जुन अडान लिइरहनु भएको छ, म पार्टीको निर्देशन मान्दिनँ, म उपसभामुखमा निर्वाचित भइसकेपछि पार्टीको सदस्यता मैले परित्याग गरेँ, मैले संवैधानिक रूपमा चाहिँ मेरो कर्तव्य पुरा गर्नुपर्छ भनेर जुन अडान लिनु भएको छ, यो यथार्थपरक देख्नुहुन्छ संविधान त? अब यथार्थपरक भन्दा पनि अनुभूतिको कुरा हो। तपाईँले कसरी लिनु पर्दछ भने एउटा कर्तव्य निर्वाह गरिरहेको उपसभामुखलाई चाहिँ तपाईँ राजीनामा गर्नुहोस्, तपाईँ जसरी भए पनि राजीनामा गर्नुहोस् भन्ने, जसरी चाहिँ गरिहाल्नुहोस्, आजै गर्नुहोस्, भोलि गर्नुहोस् भनेर भन्दाखेरि उहाँले अब जुन एउटा प्रतिक्रिया दिइराख्नु भएको छ त्यसबाट के देखिन्छ भने उहाँले चाहिँ यसलाई सहज रूपमा एउटा स्वतन्त्र भूमिका निर्वाह गर्ने पदको चाहिँ हैसियत मैले प्रयोग गर्न पाइनँ भन्ने चाहिँ उहाँले त शब्दको पछि जानुहुन्छ भने त्यो चाहिँ अलिकति ममाथि हिंसा भयो भन्नुभएछ। हिंसा भनेको केवल तपाईँको भौतिक रूपमा मात्र हुँदैन, मानसिक रूपमा पनि हुन्छ। किन यत्रो दबाब भन्ने कुरो त त्यो दबावको बारेमा उहाँले कुरा गरिराख्नु भएको छ र एउटा कुरा तपाईँ निश्चिन्त भएर बुझ्न सक्नुहुन्छ कि यो हाउसको प्रिजाइडिङ अफिसरलाई राजनीतिक रूपमा यति म्यानिपुलेट गरिँदैन। कति बेलायती परम्परामा जानुभयो भने त उनीहरू कहाँ पनि आजकल उपसभामुखको व्यवस्था हुन्छ, सभामुख त पहिलेदेखि छन्। त त्यो पदका लागि अब यो सभामुखको पदका लागि त कसैले एउटा टर्म निर्वाह गरिसकेको छ, एउटा अवधि
त्यो भूमिकामा छ भने अर्को अवधिमा उसले आफ्नो प्रतिनिधि फेरि चाहिँ त्यो भूमिका चाह्यो भने उसलाई चाहिँ कुनै पनि निर्वाचन क्षेत्र जसबाट ऊ उठ्दछन् चाहिँ अरू पार्टीहरूले प्रतिद्वन्दिता गर्दैनन्, अर्को उम्मेदवार दिँदैनन्। अर्थात् त्यो इज्जत गर्ने पद नै हो। अब त्यो विश्वासका लागि कि सबैको एउटा साझा मञ्चको प्रयोग साझा उद्देश्यका लागि हुन्छ भन्ने कुरोको एउटा अनुभूति दिलाउनलाई पनि त्यस्तो गरिन्छ। अनि हामीले कहाँ पुर्यायौँ त्यो पदलाई? नेपालमा पनि त यस्तो त कहिले पनि भएको थिएन। अब यो जुन किसिमको अवस्था सृजना भएको छ अहिले, संसदीय गतिरोध जसरी अगाडि बढिरहेको छ, प्रमुख प्रतिपक्षी दलले पनि त्यो सशक्त आवाज उठाउन सकेको छैन, संसद यसरी प्रभावित भयो, यसलाई चाहिँ यसरी हल गर्ने भनेर। अब तपाईँ यसको सहज अवतरणको विकल्प चाहिँ के देख्नुहुन्छ? अब मलाई लाग्दछ के भन्दाखेरि यो पार्टीले यसलाई धेरै महत्त्व दिनु हुँदैन। शक्ति सन्तुलनका लागि या आफ्नो वर्चस्व चाहिँ कायम गर्नका लागि सरकार उप विभिन्न पदहरू छन्, विभिन्न क्षमताहरू छन् जसको प्रयोग पार्टीले गर्न सक्दछ र पार्टीमा जुन शक्ति सन्तुलनको चाहिँ बिन्दु खोजिँदैछ त्यसका लागि सभामुखको पदलाई प्रयोग गर्नु भएन। र एउटा सहज रूपमा चाहिँ यदि प्रतिनिधि सभाको प्रक्रियाहरूमा जाने हो भने अनि सभामुख र उपसभामुखको अहिलेको सङ्कट स्वतः समाधान भएर जान्छ। तर त्यो प्रक्रियामा नजाने हो भने निश्चित रूपमा त्यो चाहिँ सहमतिको बिन्दु सबैका लागि उत्तिकै सहज हुनु पर्दछ र त्यो सहज बिन्दु प्राप्त गर्नका लागि लेनदेन गर्नु पर्ला। अब जो स्थापित भइसकेको व्यक्तिलाई चाहिँ यसमा राजीनामा गराएर अनि अर्को लेनदेन गर्ने भन्दाखेरि हामीले यो जुन अनुभूति छ नि संसदको जुन एउटा गरिमामय जुन पद छ त्यसको बारेमा, त्यसको निष्पक्षताका बारेमा अनुभूति दिनै सकेनौँ। यो यत्रो तछाड मछाड हुन्छ यसका लागि भने यसको प्रयोग कुन रूपमा हुन गइरहेको छ भन्ने बारेमा साधारण मान्छे पनि सशङ्कित हुनुपर्दछ। यो संसदीय व्यवस्था कुनै पनि सभामुखको बिर्ता होइन, हेर्नुहोस्, न त कुनै पनि संसदको बिर्ता हो। प्रतिनिधि सभामा यदि चाहिँ कुनै निर्णय गरिन्छ भने त्यो निर्णय गर्नका लागि त्यसका लागि उचित मान्छे भनेको त्यो कसले गर्ने, कुन रूपमा गराउने भन्ने बारेमा सरकारले आफ्नो निर्णय प्रस्तावहरू सभामुख माथि नै लाने हो र त्यसमा सभामुख कन्स्ट्रेन गर्ने व्यक्तिका रूपमा उपस्थित हुनु हुँदैन। र त्यस बाहेकको जुन एउटा तपाईँको सरकारका प्रस्तावहरू बाहेकका जुन कुराहरू छन् त्यसमा प्रतिनिधि सभाको नेतृत्व यो के भने प्रिजाइड गर्ने अफिसरले सभाको मुख भएर हिँड्ने हो र त्यो हुन सकेन भने संसदीय व्यवस्था चल्दैन। त्यस हुनाले मलाई लाग्दछ यो अहिले जे भइरहेको छ यो चाहिँ एकदमै भ्यानगार्ड पार्टीका रूपमा भइरहेको छ। यसले पार्टी भित्रको मतान्तरलाई तपाईँको एउटा वैधानिक शासन प्रणालीमा लाई थिच्ने गरी प्रयोग हुँदैछ जुन एकदमै अस्वाभाविक र सँगसँगै यसको यदि समयमै तपाईँ यसलाई समाधान गरिएन अहिलेको समस्यालाई भने यो प्रष्ट रूपमा के देखिन्छ भने हामी संसदभित्र पनि सभामुखको रूपमा एउटा अर्को कार्यकारिणीको सिर्जना गर्दैछौँ जो निष्पक्ष हुने छैन। विपिनजी, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेकमा जान्छौँ। ब्रेकपछि केही श्रोताका पनि प्रश्न लिएर म आउनेछु, कृपया टेलिफोन सम्पर्कमै बसिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा द हेडलाइनर्स सुनिरहनु भएको छ। कार्यक्रममा आज हामी संविधानविद डाक्टर विपिन अधिकारीसँग कुराकानी गरिरहेका छौँ। विपिनजी, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। धन्यवाद। श्रोताहरूको प्रश्न छ, हामीसँग 6 मिनट समय मात्र बाँकी छ, संक्षिप्त जवाफको अपेक्षा गर्छु। चन्द्र राईले सिराहाबाट सोध्नु भएको छ, सभामुख चयन गर्न महिना दिन बितिसके पनि त्यसमा टुङ्गो लाग्ने अवस्था देखिँदैन। यसरी संसदलाई बन्धक बनाउँदा कस्तो सन्देश जान्छ? यसले समग्र प्रक्रिया कसरी अगाडि बढ्छ? अब सन्देश त जहिले पनि नराम्रो नै जान्छ, तर त्यसको परिणाम चाहिँ राम्रो कुनै हालतमा पनि हुँदैन। जस्तो त्यो संसद नचलेको कारणले गर्दा संसदको जुन दुवै सदनको विशेषाधिकार छ त्यो विशेषाधिकारहरू प्रयोग गर्न सक्ने चाहिँ सांसदहरूको जुन अधिकार छ त्यसको प्रयोग हुँदैन। अब राजनीतिक मञ्चलाई साझा मञ्चका रूपमा प्रयोग गर्नका लागि चाहिँ संसद चाहिन्छ, किनभने संसद मात्र यस्तो ठाउँ हो जसमा सबै पक्षहरूको उपस्थिति छ, त त्यो गर्न पाइएन। त्यस्तै अब सरकारको जवाबदेहिता कसरी माग्ने, देशमा यो अवधिमा कति ठुला परिवर्तन भएका छन्,
इस्युहरू आएका छन्, जनताले बोलेका कुराहरू हाउसमा पुग्नु पर्यो, त्यो त सरकारको जवाबदेहिताका लागि पनि जरुरी हुने भयो। अनि त्यसपछि के छ भनेदेखि एउटा संसदीय प्रक्रियामा तपाईँ अहिले 4 दर्जनभन्दा बढी विधेयकहरू रहेको हामी पाउँदछौँ। त ती सबै विधेयकहरू यदि यो हिउँदे अधिवेशनमा तह लागेनन्, छिनोफानो भएन भने हाम्रो आफ्नै विभिन्न चाहिँ ऐनहरू ढिलो हुन जान्छन्, त्यसको चाहिँ इम्प्याक्ट हाम्रो कानुनी प्रणालीलाई हुन्छ। त्यस हुनाले यो अहिलेको हिउँदे अधिवेशन नेपालमा चाहिँ कानुनी अधिवेशन पनि मानिन्छ, किनभने बजेट सजेट यताउति नीति तथा कार्यक्रमको रडाको हुँदैन। अहिले त कानुन निर्माण गर्नका लागि अब यो समयको प्रशस्त चाहिँ प्रयोग हुनुपर्ने अवस्थामा यो हुन सकेको परिस्थिति छैन भनेपछि हामी यसको परिणाम चाहिँ नकारात्मक हो। यसले जुन हाम्रो प्रजातान्त्रिक एउटा देशको चाहिँ कटिबद्धता छ हो त्यसको प्रयोग गर्नलाई हामीलाई दिँदैन। त्यसैले संसद चाँडोभन्दा चाँडो बस्नुपर्छ भन्नुको कारण त्यो हो। बलबहादुर भट्टराईले झापाबाट र विश्वनाथ श्रेष्ठले सामाखुसीबाट एउटै आशयको प्रश्न सोध्नु भएको छ। यतिका लामो समयसम्म सभामुख चयन हुन सकेन, संवैधानिक व्यवस्थालाई नै दलहरूले यसरी खिल्ली उडाउँदा कस्तो अवस्था रहला देशमा भोलिका दिनहरूमा, किनभने बजेट निर्माण लगायतका अन्य कामहरू पनि एउटा निर्धारित समय सीमाभित्र गर्नुपर्नेछ। कानुन निर्माणको यो एउटा चरणमा चाहिँ दलहरू यसरी आफै आन्तरिक लडाइँमा उत्रदा भोलि त्यसमा प्रभाव पर्ने अवस्था चाहिँ देख्नुहुन्छ कि हुन्न तपाईँ? हो, संसदलाई यसको जुन एउटा संविधानले दिएका जुन अधिकारहरू छन् त्यो अधिकारको प्रयोग गर्न यदि हामीले दिएनौँ भने अनि शक्ति केन्द्रको रूपमा संसद होइन अन्य किसिमका संरचनाहरूको क्रमशः सिर्जना हुँदै जान्छ। मैले अघि जस्तो संसदीय दलको कुरा गरेँ, यदि संसदको कार्यक्रम या संसदको समय, संसद भित्रका संरचनाहरूको प्रयोगको विषय हो, कुनै पार्टीको स्तरमा यो प्रयोगलाई हेर्ने हो भने संसदीय दल हरेक पार्टीको छ भनेपछि मूलत जुन सत्तारूढ पार्टी र प्रतिपक्ष, ठुलो प्रतिपक्षको त्यस्तो दलहरू छन् जसले चाहिँ यी विषयमा काम गर्न सक्दछन्। जब त्यसभन्दा बाहिरको जब संरचनाहरूले संसदका बारेमा निर्णय गर्दछ र संसद केवल एउटा प्रोक्सी हो भन्न खोजियो भने त्यसले चाहिँ बाहिर भएको निर्णयलाई खालि त्यसमा चाहिँ लाछाप लाउने हो भन्ने मात्र सोचियो भने हाम्रो संरचनाले जुन एउटा प्रतिबद्धता गरेको छ प्रजातन्त्रको, मानव अधिकारको या हाम्रो जुन एउटा के भने भ्रष्टाचार विहीन एउटा नेपाली समृद्ध समाजको सिर्जनाको जुन कुराहरू छन् त्यो सम्भव हुन सक्दैन, किनभने त्यसले जवाबदेहिताको अहिलेको जुन हाम्रो प्रणाली छ त्यसलाई सतहदेखि नै खलबल्याउँछ। त त्यस हुनाले त्यस्तो नगरिकन यो प्रक्रियालाई सुरु गर्ने अनि हरेक पार्टीले चाहिँ जहिले पनि आफ्ना बारेमा कुरा गर्न सक्दछ र सरकारसँगको सम्बन्धलाई कसरी निर्धारित गर्ने भन्ने बारेमा उसले चाहिँ सरकारलाई आफ्नो एउटा नियन्त्रणमा राख्ने प्रयास पनि गर्न सक्दछ। तर त्यसले चाहिँ उसको संसदीय दलको अधिकार र प्रतिनिधि सभाको जुन आफ्नो अधिकार छ, विशेषाधिकारहरू छन्, त्यसको प्रयोगमा असर पुर्याउनु हुँदैन। त्यसको संसदको रूपान्तरण एउटा केवल प्रोक्सी, अर्काको निर्णयलाई कार्यान्वयन गर्ने फोर्सको रूपमा मात्र चाहिँ आउनु भनेको हाम्रो जुन एउटा रक्त सञ्चार गर्दछ संसदले संवैधानिक परिपाटीमा हो त्यसलाई नियन्त्रण गर्नु नै हो। श्याम खतिवडाले सोध्नु भएको छ सुनसरीबाट, यति योग्य र दक्ष व्यक्ति उपसभामुख हुँदाहुँदै पनि नेकपाले अथवा जुन मुख्य दल छ, मुख्य दलले चाहिँ यति अप्ठ्यारो महसुस गरिरहेको अवस्था छ। यदि उपसभामुखले संसदीय प्रक्रिया सुरु गरेपछिको अवस्था चाहिँ के हुन्छ? उहाँले भने जस्तै अथवा नेकपाका नेताहरूले भने जस्तै सभामुख पद गुमाउनु पर्ने अवस्था रहन्छ नेकपाले? त्यो अब त्यही अहिलेको समस्या के हो भने जुन उपसभामुख हुनुहुन्छ उहाँलाई व्यक्तिको रूपमा हामी नहेरौँ, एउटा सङ्गठनको चाहिँ मापदण्डमा हेरियो भने सभामुखले गर्ने सबै कामहरू सभामुखले गर्न पाइन्छ, संविधानले त्यो भन्दछ। अब अध्यक्षता गर्ने भनेर संविधानले जुन उल्लेख गरेको अधिकार छ, अध्यक्षता गर्ने भनेको सभा कसरी चलाउने, सभामा प्रस्तावहरू कसरी ल्याउने, त्यसलाई कसरी नियन्त्रण गर्ने, टाइम बाँडफाँड कसरी गर्ने, कसरी दलीय प्रतिनिधित्व गराउने, अनि त्यसपछि कानुन निर्माण हुन्छ, निर्माण भएको कानुनमा हस्ताक्षर गर्ने, त्यसलाई राष्ट्र के अरे भनेदेखि प्रमाणीकरण गर्ने, राष्ट्रपति कहाँ पुर्याउने, यी सबै कुरा चाहिँ
चाहिँ अध्यक्षता गर्ने व्यक्तिले गर्दछन्। यदि निर्वाचन नै भएको छैन भने पनि सबैभन्दा वरिष्ठतम व्यक्तिले गरेर भए पनि संसदीय गाँठोहरू फुकाउने चलन हाम्रै देशमा छ, अरूमा पनि छ। भरेपछि उहाँमाथि अलिकति के जुन वैधानिक उहाँको शक्ति छ त्यसलाई नियन्त्रण गरिएको भन्ने त प्रश्न नै छ। र मैले अघि भने कि त्यो नियन्त्रण गरेर यदि उहाँलाई सरकार या पार्टीले आफ्नो नियन्त्रण एउटा राजनैतिक नियन्त्रण र जवाबदेहितामा राख्न खोजेको हो भने त त्यो धेरै चाहिँ टिप्पणी गर्नुपर्ने विषय हुन्छ। त सभामुखको निर्वाचन गराउनु राम्रो हो, किनभने त्यो पद रिक्त छ, चाँडोभन्दा चाँडो गराउने हो। तर संसदलाई त्यो निर्वाचन नभएका कारणले संसदलाई आफ्नो अस्तित्वमा आउने र आफ्नो अधिकार वहन गर्ने अधिकारबाट वञ्चित गर्नु हुँदैन। हवस् त डाक्टर अधिकारी, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ। धन्यवाद। हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कार्यक्रममा आज हामीले संविधानविद डाक्टर विपिन अधिकारीसँग कुराकानी गर्यौं। फरक प्रसङ्गमा अर्का अतिथिसँगको छलफल लिएर भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्र कृष्ण भण्डारी र म प्रकाश पाठक पनि बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।